नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। हाम्रो नेपालमा मनाइने विभिन्न चाडपर्वहरूमध्ये आइरहेको साउन 15मा खिर खाने चलन छ। हामीलाई खिर बनाउँदा नर्मली आधादेखि एक घन्टा लाग्ने गर्दछ, तर म आज यहाँहरूलाई 15 मिनटमा नै सजिलैसँग कसरी खिर तयार गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। आउनुहोस् बनाउनतिर लागौँ है त। खिर बनाउनका लागि मैले यहाँ बाक्लो 1 लिटर दुध लिएको छु। यसरी नै 100 ग्राम चामललाई आधा घन्टासम्म भिजाएर लिएको छु र हामीलाई चिनी स्वादअनुसार चाहिन्छ। यहाँ मैले सुकेको नरिवललाई मसिनो काटेर लिएको छु र अलिकति ल्वाङ र सुकुमेलको पनि हामीलाई आवश्यकता पर्दछ। अब मैले ग्यास अन गरेर एउटा प्रेसर कुकर बसाएको छु। हामी यो खिर चाहिँ प्रेसर कुकरमा बनाउँदैछौँ। अब दुधलाई उमाल्नका लागि म प्रेसर कुकरमा राख्दैछु। हामी यहाँ सबै दुध राख्दैनौँ, 4 भागको 1 भाग चाहिँ हामी पछि युज गर्छौँ। अब हामी यो दुधलाई बेला बेला चलाउँदै उमाल्छौँ। अब चाहिँ दुध उम्लेर यसरी माथितिर आउन लागेको छ। अब चाहिँ हामी ग्यासको फ्लेम लोमा राख्छौँ र यसलाई एकपल्ट मजाले चलाउनु पर्छ। अब चाहिँ हामी अघि भिजाएर राखेको चामललाई यहाँ राख्दैछौँ। यसरी नै चिनी स्वादअनुसार राख्नुपर्छ। हजुरहरूलाई कतिको गुलियो मनपर्छ त्यही अनुसार राख्नुहोला। त्यसपछि अघि काटेको यो नरिवललाई पनि म यहाँ राख्दैछु। यदि हजुरहरूलाई यहाँ बदाम, काजु, कुनै पनि ड्राई फ्रुट मनपर्छ भने त्यो पनि राख्न सक्नुहुनेछ। अब यसलाई एकपल्ट मजाले चलाऊ र अब चाहिँ म प्रेसर कुकरको भिडको बन्द गर्दैछु। हजुरहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ यति बेला चाहिँ ग्यासको फ्लेम एकदमै लो राख्नुपर्ने हुन्छ। सानो आगोमा 8-10 मिनट पाकेपछि कुकरमा एक सिटी जति लाग्न खोज्दा नै हामीले ग्यासको फ्लेम चाहिँ अफ गरिहाल्नुपर्छ। यसलाई हामीले राम्रोसँग सिटी लाग्न दियौँ भने यसको भित्र रहेको दुध बाहिर निक्लिन सक्छ, त्यसैले हामीले ग्यासको फ्लेम अफ गरिहाल्नुपर्छ। अब चाहिँ हामीले यसको प्रेसरलाई पुरै सेलाउन दिनुपर्छ। अब यसको प्रेसर सेलाइसकेको छ, मैले यसलाई खोलेर हेर्दैछु। खोलेर हेर्दा हाम्रो खिर यस्तो बनेको छ। यसमा रहेको चामल पनि मजाले पाकिसकेको छ। यसलाई एकपटक मजाले चलाएपछि अब फेरि हामी ग्यास अन गर्छौँ। अघि राखेको दुधलाई अब म यहाँ राख्न गइरहेको छु। यो दुधलाई मैले उमालिसकेको छु। अब चाहिँ ग्यासको फ्लेम मिडियममा राख्नुपर्छ। यो चाहिँ कुटेको ल्वाङ सुकुमेल हो, यसलाई पनि म यहाँ राख्दैछु। खिरमा सबैभन्दा मिठो बास्ना र स्वाद नै ल्वाङ सुकुमेलको आउने गर्छ, त्यसैले यसले खिरलाई एकदमै स्वादिलो बनाउँछ। यदि हजुरहरूलाई मसला नराखेको प्लेन खिर मनपर्छ भने ल्वाङ र सुकुमेल मात्रै पनि राखेर बनाउन सक्नुहुनेछ। अब यसलाई बेला बेला चलाउँदै हामी 3 मिनट जति फेरि पकाउँछौँ। 3 मिनट पकाएपछि अब चाहिँ यो खिर एकदम पर्फेक्ट भएर पाकेको छ। अब म ग्यासको फ्लेम अफ गर्दैछु र खिरलाई एउटा बोलमा सर्भ गर्दैछु। यसको माथिबाट म अलिकति काटेको बदाम राख्दैछु। अब चाहिँ हाम्रो यो खिर खानका लागि तयार भइसकेको छ। हजुरहरूलाई चिसो खिर मनपर्छ भने यसलाई अब केही बेर फ्रिजमा राखेर पनि खान सक्नुहुनेछ। हजुरहरूले पनि यसरी नै आइरहेको साउन 15मा अवश्य पनि खिर बनाएर खानुहोला र भाँडामा लामो प्रोसेसले खिर बनाउनुभन्दा यसरी नै प्रेसर कुकरमा अवश्य ट्राई गर्नुहोला र खिर खाँदै मजाले साउन 15 मनाउनुहोला। यहाँहरूलाई मेरो शुभकामना छ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनुहोला, ताकि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै पुगोस्। हस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।